बोलो श्री कृष्ण कन्हैया लाल को जय, निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय, बीतक पर्व महोत्सव को जय, संपूर्ण भक्तजन सुंदर साथ को जय, अखिल प्राणी मात्र की जय। संपूर्ण विश्व ब्रह्मांड का एकमात्र मालिक पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्रीराज जी महाराज को असीमित कृपा हाम्रो जीवनमा सधैँ बसेको छ। श्री कृष्ण प्रणामी मन्दिर निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणबाट बीतक चर्चा महोत्सवको 12औं भागमा हामी आज उपस्थित भएका छौँ। परमात्मा को दिव्य स्वरूपलाई प्रणाम गर्दै आजको प्रसङ्गलाई प्रारम्भ गरौँ। प्रारम्भिक प्रार्थनाबाट आउन सुरु गरौँ। कन्दं प्रभुदेव चन्द्रं व्रजे स्वरूपेण पुरा पूजा से प्राप्तं प्रिय प्राणनाथं परेश पूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जाता सर्वसुपाता भुसिंधुत्राता विज्ञानदाता निज धर्म धाता दिनैक बंधु शरणं प्रपद्ये। बंसी विभूषित करा नवनीरदावा पीतांबरा वरुणबीन फलाधरो सुंदर मुखांदर वेद नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। दजे प्रसीदं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचोरम् जन्मार्जित पाप चौरम चौराग्रगण्यं सततं नमामि। चौराग्रगण्यं सततं नमामि। बोलो श्री सद्गुरु महाराज को जय। परम आदरणीय सुंदर साथ जी, श्री कृष्ण प्रणामी धर्म निजानंद संप्रदाय में चले को बीतक चर्चा महोत्सव को प्रसंग आज विश्वभरि ने एक रूप में समान रूप में चारै तर्फबाट अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण जी श्रीराज जी महाराज को दिव्य लीला, निजानंद स्वामी सद्गुरुदेव सुंदर जी महाराज को लीला अनि महामती श्री प्राणनाथ जी को लीलालाई समेटेर बीतक पर्व महोत्सव मनाउने परम्परा चलिआएको छ। त्यसै सिलसिलामा हामी आज पनि यहाँ उपस्थित भएका छौँ। तारतम्यको उदयको तयारी छ। कुनै अमृतको झरना, अमृतको वर्षात हुँदैछ। संसारलाई अखण्ड मोक्षको लागि द्वार खोलिदिने, एउटा शीतल छाहारी प्रदान गर्ने विश्व धर्म को जग बस्दैछ। तारतम्यको माध्यमद्वारा कठिन घडी आयो सद्गुरु को जीवन में। 35 वर्षसम्म निरंतर रूप में तपस्या र साधना में लीन वहाँ को जीवन बल्ल अमृत धारा बस्दैछ।
प्रिय सुन्दर साजी, एउटी आमाले आफ्नो बच्चालाई जसरी सफाई गर्छिन्, संसारमा पनि त्यसै गरी हाम्रो जीवनमा पनि आउने दुःख सुखका क्षणहरू पनि हाम्रो जीवनको सफाई नै हो। एक प्रकारको परमात्माले हामीलाई निर्मल बनाउने प्रयास गर्दै हुनुहुन्छ। निजानन्द स्वामी सद्गुरु महाराजलाई पनि सुनबाट कञ्चन बनाउने तयारी भइरहेको छ। यति बेला अनेक प्रकारका हथौडा चलाएर, पीडा आएर, कष्ट आएर निर्मल निर्मल कञ्चन हुने तयारीमा छ। त्यही पात्रता माता स्वयं अक्षरातीत पूर्ण ब्रह्म परमात्माको दिव्य अमृत तारतम ज्ञान अवतरित हुने तयारी छ। सुन्दर साजी, बिमारीले ग्रस्त भएर ज्वरोले सताएपछि भुइँमा जब पछारिनुहुन्छ, बिस्तारै बिस्तारै मधुमेहताले पुर्याउन जानुहुन्छ। सँगसँगै परिवारका सदस्यहरू पनि सँगसँगै जानुहुन्छ कान्छी भट्टको पासमा। उहाँ पुगिसकेपछि उहाँको मलिन चेहरा देखेर गुरुजीले भन्नुहुन्छ, किन देवचन्द्र आज तिम्रो अनुहार मलिन? पिताजीले भनिदिनुहुन्छ, देवचन्द्र त झन्डै गएका, शरीर झन्डै छुटेको थियो उनको त। उनको जिद्दी गुरुजीको पासमा कथा श्रवण गर्नको लागि जाने जिद्दीले गर्दाखेरि हामीले रोक्ने प्रयास गऱ्यौँ, तर उनले मानेनन् र उनको अवस्था झन्डै झन्डै अन्तिम अवस्था आइसकेको थियो। गुरुजी, ओहो, मलाई खबर भएको भए म आफै उहीँ आएर कथा सुनाउँथेँ भन्नुहुन्छ कान्छी भट्टले। मलिन स्वरमा, मधुर स्वरमा देवचन्द्र महाराज भन्नुहुन्छ, गुरुजी, मेरो निष्ठा, मेरो साधना, मेरो तपस्या निरन्तर हजुरको सामनेमा आएर, सानिध्यतामा आएर त्यो अमृतको धारा सिंचन गराउने आफ्नो जीवनमा मेरो प्राण टुट्ने सम्भावना थियो। त्यसैले मैले खबर गर्न चाहेन हजुरलाई। 10-15 दिन बित्छ, बिस्तारै बिस्तारै आउन थालेपछि प्रिय सुन्दर साजी, अचानक एक दिन एउटा अद्भुत घटना घट्छ। त्यही कान्छी भट्टको पासमा श्यामजीको मन्दिरमा भागवत श्रवण गर्ने प्रसङ्गमा चारैतर्फ वरिपरि सेठ साहुकारहरू समेत श्रवणकर्ताको रूपमा बसेका छन्। निजानन्द स्वामीको दिव्यमान चेहरा, खिलेको चेहरा भित्र खिलेको छ भने बाहिर खिलेको देखिन्छ। भित्र निर्मल निर्मल बनेको छ हृदय, प्युरिफाइड छ हृदय, पवित्र छ हृदय। त्यसैले त बाहिर पनि त्यस्तै प्रकारको उज्यालोपन प्रकाश भएको छ, प्रकाशित भएको छ। अचानक एउटा घटना घट्छ, चारैतर्फ उज्यालो छाउँछ। पुरै आकाश नै ढाकिने गरी चारैतर्फ प्रकाश फैलिएको छ। कसैलाई पनि थाहा छैन, कथा सुन्न बस्नेहरूलाई पनि थाहा छैन, स्वयं गुरुजीलाई पनि थाहा छैन। सद्गुरु एकाकार हुनुभएको छ। त्यो दिव्य आत्मा र परमात्माको मिलनको तयारी हुँदैछ। साक्षात नित्य वृन्दावनमा रासलीला गर्ने किशोर स्वरूपद्वारा दर्शन हुन्छ यति बेला। प्रिय सुन्दर साजी, त्यो अभूतपूर्व क्षण यति बेला निजानन्द स्वामीको जीवनमा आएको छ। कथा चलिरहेको छ, श्रवणकर्ताहरू वरिपरि बसेका छन्, चारैतर्फ बसेका छन् सदाझै। तर कसैले पनि थाहा नपाउने गरी निजानन्द स्वामीको भित्रको प्रकाशित र आलोकित हृदय बाहिर समेत प्रकट भएर सारा आभा प्रकाशमय भएको छ। अक्षरातीत पूर्ण ब्रह्म परमात्मा स्वयं धामधनी राज्य महाराज, जो नित्य वृन्दावनमा रासलीला गर्ने स्वरूप हुनुहुन्थ्यो, किशोर स्वरूप, उहाँको दर्शन हुन्छ। विक्रम सम्वत 1678 को आश्विन कृष्ण पक्ष चतुर्दशी आइतबारको दिन छ। यति बेला श्री कृष्णजी र श्री देवचन्द्रजीको बीचमा संवाद चल्छ। यतातिर कथा चलिरहेको छ, कसैलाई थाहा नै छैन। देवचन्द्रजी महाराजलाई सोध्नुहुन्छ, प्रश्न सोध्दै हुनुहुन्छ। यति बेला श्री कृष्णजीले 5 प्रश्न सोध्नुहुन्छ। सुन्दर साजी,
देवचन्द्र, मेरो स्वरूपलाई चिन्दछौ के तिमी? अर्को प्रश्न सोध्नुहुन्छ, तिमीले आफूलाई जानेका छौ, चिनेका छौ? अर्को प्रश्न सोध्नुहुन्छ, तिम्रो मूल घर कहाँ हो, थाहा छ तिमीलाई? चौथो प्रश्न सोध्नुहुन्छ, यो जगतको कर्ता धर्ता को हो? र पाँचौं प्रश्न सोध्नुहुन्छ, तिमी यस जगतमा आउनुको कारण के हो, थाहा छ तिमीलाई? सुन्दर साथजी, यसै प्रसङ्गलाई वितकको माध्यमद्वारा यहाँ लालदास महाराज भन्नुहुन्छ, नाम तुम्हारा बाई सुंदर, खेले तुम ब्रजरास में, मनोरथ पूर्ण ना भये, ए तीसरा हुआ तिन से। अब सब साथ बुलाए के, आओ अपने धाम, धने साथ कहाँ है, कहा मैं भेजूं तमाम। यह भागवत कागद तुम्हारा, ए तुम्हें खुले कलाम, और कोई न खुल सके, ए जो खलक आम। प्रकरण 6 को 30, 31, 32 चौपाईमा उल्लेखित यी चौपाईहरूलाई स्पष्ट रूपमा यहाँ प्रश्न र जवाफ, सवाल जवाफको प्रसङ्गलाई व्याख्या गर्ने प्रयास गरेको छ। सुन्दर साथजी, देवचन्द्रजी महाराज बिचरा, हे प्राण प्रियतम, उहाँ यति मात्र जवाब दिन सक्नुहुन्छ, म त यति मात्र जान्दछु, हजुर मेरो आत्माका मालिक हुनुहुन्छ र यो जगत झुटा छ, योभन्दा बाहेक मलाई के पनि थाहा छैन। सुन्दर साथजी, स्पष्ट रूपमा श्री कृष्णजीले भन्नुहुन्छ, तिम्रो नाम सुन्दरबाई हो, तिमी ब्रह्मात्माको साथमा ब्रजरासमा खेलेका थियौ, जब चाहना पुरा भएन र तेस्रो ब्रह्माण्ड यो उदय भएको छ। देवचन्द्र, याद गर तिमी, अब तिमीले यी सारा सुन्दर साथहरू जो भुलेर भट्केर बसेका छन्, संसारको भुमरीमा परेर बसेका छन्, दलदलमा फँसेर बसेका छन्, तिनीहरूलाई बोलाएर तिमीले आफ्नो घरमा लिएर आउनु पर्नेछ। सद्गुरु सोध्नुहुन्छ, धनी ती साथीहरू कहाँ छन्, ब्रह्मात्माहरू कहाँ छन्, म कसरी ल्याउनु? देवचन्द्र, तिमी चिन्ता नगर, म त्यसको लागि व्यवस्था गर्नेछु। यो भागवत महापुराण, यो कागज एउटा साक्षी हो, यसको रहस्य तिमीबाट खुल्नेछ। अब अक्षरातीत पूर्ण ब्रह्म परमात्मालाई चिन्नको लागि एउटा साक्षीको रूपमा यो ग्रन्थले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसको रहस्य खुल्दै जानेछ तिमीलाई, कसैले पनि खोल्न सक्दैन अरूले, यो सारा ब्रह्माण्ड मिले पनि। यति भनिसकेपछि प्रिय सुन्दर साथजी सोध्नुहुन्छ, देवचन्द्र महाराज, मैले यी ब्रह्मात्माहरूलाई कसरी ल्याउने हो, जम्मा कसरी गर्नु, कहाँ कहाँ बसेका छन्? रामधनी भन्नुहुन्छ, केही चमत्कारी लीलाहरू हुनेछन्, त्यसको आकर्षणमा परेर धेरै सुन्दर साथहरू जम्मा हुनेछन् र त्यही मध्ये परमधामका ब्रह्मात्माहरू जो जो छन् उनीहरू चुम्बकले फलाम तानिएर आउनेछन्, खिचिएर आउनेछन् तिम्रो चर्चाबाट प्रभावित भएर। सुन्दर साथजी, यो तारतम्यको उदय हुनको लागि जसरी भित्र प्रकाशित भएको छ हृदय, पात्र निर्माण भएको छ देवचन्द्र महाराजको हृदयमा, त्यसको लागि उहाँले 3वटा स्टेप पार गर्नुभएको छ। पहिलो श्रवण, ध्यान दिएर सुन्नुभयो उहाँले 14 वर्षसम्म निरन्तर रूपमा
दृढ़ विश्वासका साथमा गुरुजी प्रति ज्ञान प्रति पूर्ण रूपमा विश्वास राख्दै श्रद्धा राख्दै एकै आसनमा बसेर पहिलो श्रवण, त्यसपछि मनन चल्न थाल्थ्यो उहाँको। घर गएपछि पनि त्यही, बाटोमा हिँड्दा पनि त्यही, प्रत्येक प्रसङ्गहरूको मनन चिन्तन चलिरहन्थ्यो। र तेस्रो निधिध्यास आफ्नो जीवनमा उतार्न थाल्नुभयो उहाँले। प्रिय सुन्दर शाहजी, त्यसैले त प्रियतम परमात्माको कृपाको अनुभूति हुन थाल्यो। भित्रको पट पर्दा हट्यो, अन्धकारको पर्दा हट्यो, ज्ञान अज्ञानको पर्दा हट्यो। साँचो ज्ञान, सत्य ज्ञान आलोकित भयो, प्रकाशित भयो। धामधनीराजी महाराजले आफ्नो परिचय दिएर षोडाक्षरी तारतम बीज मन्त्र देवचन्द्रजीलाई सुनाउनु भयो। हे देवचन्द्र, मेरो नाम श्री कृष्ण हो, म अनादि हुँ। अनादिको अर्थ जसको आदि पनि छैन, जसको अन्त्य पनि छैन। र म अक्षराती धाममा बस्दछु। छेर अक्षरभन्दा पनि पर अक्षराती धाम, त्यो मेरो घर हो। हामी सबै, तिमी सबै ब्रह्मात्माहरूको पनि घर त्यही हो। त्यसो भएर म अनादि र अक्षरातीत हुँ, म श्रीकृष्ण हुँ। यस्तो प्रकारले 16 अक्षरको षोडाक्षरी बीज मन्त्र, तारतम बीज मन्त्र दिनुभयो। प्रिय सुन्दर शाहजी, त्यही तारतम र आवेश स्वरूपको बलले देवचन्द्र महाराजको दिव्य दृष्टि खुल्यो। अक्षरातीतको जागृत बुद्धि, यो तारतम ज्ञानले उहाँको धाम परमधाम स्पष्ट भयो। अनि अक्षर ब्रह्मको जागृति बुद्धिद्वारा ब्रजली कालीलाहरू र रासलीलाहरू छ्याङ्ग भयो उहाँको हृदय पटलमा, फुलेर गयो सबै नै। सुन्दर शाहजी, खूब महत्त्वसँग सम्झाइएको छ ब्रह्मवैवर्त पुराणहरूमा पनि कि वास्तवमा यो दुनियाँमा 7 करोड मन्त्रहरू भनिएको छ। ती सबै मन्त्रहरू कुनै न कुनै महापुरुषद्वारा तयार गरिएका मन्त्र हुन्, ऋषि महर्षिहरूद्वारा। तर हेर्ने हो भने कतै न कतै कुनै न कुनै रूपमा संसारतर्फ अल्झाउने खालका मन्त्रहरू देखिन्छन्, चित्तलाई भ्रमित गर्ने खालका देखिन्छन्। सप्तकोटि महामन्त्र चित्त विभ्रमकारकः, एक एव परो मन्त्र श्रीकृष्ण त्यक्षरद्वयम्। श्रीकृष्ण नामको मन्त्र नै वास्तवमा मोक्ष दिलाउने मन्त्र हो। नत्र भने अरू मन्त्रहरूले संसारमै कतै न कतै अल्झाउने काम गरेको पाइन्छ। प्रिय सुन्दर शाहजी, यही तारतम्यको विषयमा खूब सुन्दर ढङ्गले ठाउँ ठाउँमा व्याख्या गरेको पाइन्छ। तारतम्य मन्त्रद्वारा नै सच्चिदानन्द ब्रह्मका लक्षणहरूलाई पनि जान्न सकिन्छ, जसले संसारका आत्माहरूलाई मोहजलबाट तारेर दिव्य परमधामको बाटो देखाउँछ। त्यसलाई पनि तारतम्य भनिएको छ। यसले अक्षरातीतको दिव्य स्वरूप, उहाँको नाम, उहाँको रूप, उहाँको लीला र धाम स्पष्ट पार्दछ तारतम्य महामन्त्रले। तारतम्येन जानाति सच्चिदानन्द लक्षण भनिएको छ बडा सुन्दर ढङ्गले। तारतम्येन जानाति सच्चिदानन्द लक्षणम संसारात् आत्मानं अतिशय तारयति ते तारतम्यः। संसारको अज्ञान रूपी अन्धकारबाट उज्यालोतर्फ लिएर जाने, भवसागरबाट पार तार्ने यो तारतम्य महाज्ञान ब्रह्मज्ञान निजानन्द स्वामी देवचन्द्र महाराजले प्राप्त गर्नुभयो स्वयं अक्षराती धाम धनीबाट। र त्यही तारतम्यको आलोक प्रकाश सारा जगतमा फैलियो। प्रिय सुन्दर शाहजी सोध्नुहुन्छ यति बेला देवचन्द्र महाराज, हे प्राण प्रियतम, म धन्य भएँ। मेरो जीवनभरिको साधना यसैको लागि थियो, खोज यसैको लागि थियो। म धन्य अनुभूति गरेको छु अहिले। देवचन्द्र, तिमीलाई के सुन्नु छ अरू? देवचन्द्र महाराज भन्नुहुन्छ, हजुर अब कहाँ जानुहुन्छ? म तिम्रै हृदय मन्दिरमा विराजमान गर्छु, त्यही छु म।
त्यसो भए जब हजुर मेरो हृदय मन्दिरमा हुनुहुन्छ भने मलाई कुनै सोध्नुपर्ने आवश्यकता रहेन। स्वयं हजुरबाट सञ्चालित हुनेछु म। मलाई केही पनि सोध्नु छैन। हजुर मेरो हृदय मन्दिरमा विराजमान हुनुहोस्, यही मेरो लागि काफी छ। प्रिय सुनसाजी, अब हृदय आनन्दको सागरमा डुबेको छ। यति बेला देवचन्द्र महाराजको पोखिन खोजेको छ त्यो छल्किएर आनन्दको सागर छल्के चाहिँ कता गएर पोखौँ, कहाँ गएर पोखौँ यो खुसियाली, यो आनन्द कसलाई बाँडौँ। प्रिय सुन्दर साजी, हाम्रो घरमा पनि त, परिवारमा पनि त, समाजमा पनि त आफ्ना छोराछोरी सामान्य रूपमा हेर्ने हो भने पनि आफ्ना छोराछोरीको प्रगति खुसी देखेर बाआमालाई असाध्यै आनन्द हुन्छ र खुसियाली बाँड्नको लागि चारैतर्फ दौडादौड हुन्छ। हामी केटाकेटीमा पनि पढ्दाखेरि जब सफल भएर आइन्थ्यो, पढाइमा राम्रो पास भएर आइन्थ्यो, त्यो समाचार सुनाउनको लागि लालायित हुन्थ्यो हृदय। साथीभाइहरूलाई सुनाउनको लागि, गाउँमा सुनाउनको लागि। यसै गरी देवचन्द्र महाराजको त त्यो दिव्य स्वरूप, मेरा प्रिय सुन्दर साजी, स्वयं परमधामको आत्मा, अग्रणी आत्मा यहाँ तारतम्य अनुभव भइसकेपछि, तारतम्यको ज्ञानबाट आलोकित भइसकेपछि हृदयमा खुलेको छ अक्षरातीत परमधाम र ब्रजरास कल्लाहरू छ्याङ्ग भइसकेपछि कसलाई सुनाउँ कसलाई सुनाउँ कसलाई सुन्नु भएको छ। एउटा हजामलाई छान्नुहुन्छ। बाबु तिमीले कति पाउँछौ दिनभरिमा, त्यो पैसा म तिमीलाई दिउँला बरु, तर मेरो कथा सुनिदेऊ। बेचरा हजाम, पात्रता हुनु पर्यो नि। केसरी दूध न रहे रजमात्र, उत्तम कनक बिना जेम पात्र। जसरी बगिनीको दुधलाई राख्नको लागि सुनको पात्र चाहिन्छ, नत्र टिक्दैन, त्यसै गरी यो अमृत तत्त्वलाई राख्नको लागि पनि त भित्र पात्र त निर्मल र उच्च पात्र हुनुपर्दछ, सर्वोच्च पात्र हुनुपर्दछ, नत्र कसरी टिक्न सक्छ र। त्यसै गरी बिचरा हजामले एक दिन पनि सुन्न सकेन। केही बेर सुन्ने बित्तिकै भयो भयो भयो, म सुन्न सक्दिनँ। प्रिय सुन्दर साजी, त्यहाँबाट भित्रैबाट खोज्नुहुन्छ, कहाँ जाउँ कहाँ जाउँ, कसलाई सुनाउँ। महामती प्राणाजी पनि भन्नुहुन्छ, दया दान सेवा सर्वे अंगे, कीजे ते सर्वे गोप। पात्र ओलखीने कीजे अर्चा, शास्त्र अर्थ जोइए जोप। किरन्तनको 126 प्रकरणमा यो स्पष्ट पारिएको छ, हरेक चिज गोप्य भावको साथमा गर्नुपर्दछ। पात्र पहिचान गरेर मात्र चिज दिनुपर्ने रहेछ। हामीले कसैलाई उपदेश दिँदै हिँड्नु ठिक छैन, लिँदैनन् उपदेश हाम्रा। जहाँ खोजी छैन, जहाँ जिज्ञासा छैन, त्यहाँ ज्ञान थोप्रेर के गर्नु। आवश्यकता छ आफै भित्र दियो सल्काउने, प्रकाश फैलाउने। एउटा घोर जङ्गलको बिचमा, अन्धकार मध्यरातमा जङ्गलको बिचमा एउटा सानो टिल्पिलाइरहेको दियोलाई पनि खोज्दै खोज्दै चारैतिरबाट मान्छे आइपुग्छ, भट्किएको मान्छे आइपुग्छ। प्रकाश कहाँबाट आयो भन्दै भने पहिला उज्यालो आफैले तयार गर्ने भित्र हृदयमा, दीप प्रज्वलित गर्ने भित्र प्रकाश, ज्ञानको प्रेमको प्रकाश खोज्दै आउँछ भौतारिएको आत्मा। त्यसैले पात्र बिना केही पनि आवश्यकता छैन। त्यसैले उपदेश पनि दिँदै हिँड्ने ठिक होइन। हामीले कहीँबाट एकदम जिज्ञासा सोधिन्छ भने थोरै अलिकति केही बोलिदिने, थोरै केही भनिदिने, थोरै मलम लगाइदिने, कसैलाई घाउ छ भने बस सकियो। ज्ञान र उपदेश बाँड्दै हिँड्ने चिज होइन, पच्दैन, ग्रहण हुँदैन पात्र बिना, खेर जान्छ त्यो। प्रिय सुन्दर साजी, यसैले यहाँ त्यो हजामले ग्रहण गर्न सकेन। यहाँ एकजना सुपात्र हुनुहुन्छ। भागवत कथा श्रवण गर्दा गांजी भाइ नामका एकजना खूब सुपात्र मित्र हुनुहुन्थ्यो।
त्यही नै सँगै बस्नुभएको। तारतम्य ज्ञान प्राप्त भइसकेपछि उहाँले कान्छी भट्टसँग बिदा मागेर अब मलाई नपर्खिनु होला भनेर त्यहाँबाट छोडेर जब जानुहुन्छ, धेरै दिनसम्म गाङ्जी भाइसँगको मिलन भएको थिएन। बिचमा गाङ्जी भाइले भन्ने गर्नुहुन्थ्यो, देवचन्द्रजी तपाईँमा धेरै ज्ञान भरिएको छ, तपाईँले केही नयाँ अनुभूति गर्नुभयो भने मलाई बेला बेलामा त्यसको जानकारी गराउनुहोला, मलाई पनि सुनाउनु होला सँगसँगै। झट्टै यो कुरा सम्झिनुहुन्छ। गाङ्जी भाइलाई सुपात्र सम्झेर दौडिनुहुन्छ गाङ्जी भाइलाई भेट्नको लागि। मार्गमा नै भेट्नुहुन्छ, खडा त्यहीँ देख्नुहुन्छ र त्यही नै चर्चा हुन थाल्छ। सुरुदेखिकै चर्चा प्रारम्भ गर्नुहुन्छ, उमरकोटदेखिकै प्रसङ्गहरू। कक्षासम्म आएर परमात्माको खोजीमा बितेका दिनहरू साधु सन्त सन्यासीहरूको पासमा गएर भट्केर त्यसपछि भुजनगर हरिदासजीको पासमा पुग्ने प्रसङ्गहरूदेखि लिएर सबै प्रसङ्गहरूलाई अगाडि सुनाउँदै श्री 5 नवतुलपुरी धामको प्रसङ्गलाई समेत सुनाउनुहुन्छ र तारतम्य मन्त्र महामन्त्र प्राप्त गरेको प्रसङ्गलाई जब सुनाउनुहुन्छ, स्वयं अक्षरातीत पूर्णब्रह्म परमात्माको दिव्य स्वरूपको दर्शन पश्चात अक्षरातीत पूर्णब्रह्म परमात्माको घर परमधामको झलक स्पष्टताभित्र र सँगसँगै अक्षर ब्रह्मको जागृत बुद्धिको माध्यमद्वारा ब्रज र रास पनि छान्ने भएको अवस्थामा सारा हृदयमा फुलेको ज्ञानको प्रकाश गाङ्जी भाइलाई प्रष्ट पार्दै हुनुहुन्छ। यति बेला पँधेरामा जाने पँधेर्नीहरू, पानी लिन जाने पँधेर्नीहरू आउँदै जाँदै गर्दछन्। घन्टौँ भइसक्यो, समय पत्तै छैन। यिनीहरूलाई के होला यस्तो खालको गफ गर्ने, यिनीहरूको कहिले पनि नभेटेको जस्तो। ए भाइ कतै बसेर त कुराकानी गरेर के भएको तिमीहरूलाई यस्तो, कहिले नभेटेको जस्तो भनेर जान्छन्। तर पनि तीन पटक ओहोर भइसक्यो, छैन। ए भाई तुम बैठ के क्यों इन बातों करे बनाए, कब के तुम ठाड़े हो, हम 3 बेर फिर आए। 6औं प्रकरणमा भन्नुहुन्छ, पँधेर्नीहरू ए भाइ बसेर कुरा गर्नुहोस्, तपाईँहरू किन यस्तो खडा घन्टौँसम्म गरिनु भएको छ। यो प्रसङ्गलाई आउनुहोस् एउटा भिडियोको माध्यमद्वारा हामी अवलोकन गरौँ। आपसे कुछ ज्ञान चर्चा करना चाहता था, यदि आपके पास समय हो तो। हाँ, क्यों नहीं। इसके लिए तो मैंने पहले ही आपसे कहा था कि आपके हृदय में भागवत संबंधित कोई भी रहस्य प्रकट हो तो आप मुझसे अवश्य बताइए। कांजी भट्ट जी की कथा के अनुसार 5 तत्व, 3 गुण व 14 लोकों का महाप्रलय में नाश हो जाता है, किंतु साथ ही वो ये भी कहते हैं कि ब्रज एवं रास की लीला अखंड है और अनंत काल तक होती रहेगी। ये बात तो सत्य है, किंतु आप कहना क्या चाहते हैं? मैं कहना ये चाहता हूँ कि ये सब लीलाएं कहाँ हो रही हैं, इस 14 लोकों के ब्रह्मांड से परे या इनके अंदर। ये तो बड़ा ही रहस्यमय प्रश्न है, मैंने तो इनके बारे में कभी सोचा ही नहीं। भागवत में एक स्थान पर लिखा है कि भागती हुई गोपियों को उनके घर वालों ने रोकने का प्रयास किया। फिर लिखा है कि गोपियां अपना त्रिगुणात्मक शरीर छोड़कर कृष्ण जी से मिली। फिर एक जगह यह भी लिखा है कि प्रातः उनके पतियों ने उन्हें अपने साथ सोते हुए पाया। ये सभी बातें कैसे संभव हैं? जब गोपियां घर से भागी तो उन्हें खोजने कोई क्यों नहीं निकला? फिर जब रासलीला अखंड रूप से चल रही थी तो रासलीला के पश्चात यहाँ घरों से कौन से कृष्ण जी और गोपियां उठी? ये तो बहुत ही रहस्यमय अलौकिक ज्ञान की बातें हैं। भट्ट जी से कथा तो हम दोनों ही सुनते थे, किंतु मेरे दिल में तो ये विचार कभी नहीं आए, ना ही कांजी भट्ट ने कभी बताया। तो आपको ऐसा अलौकिक ज्ञान कहां से प्राप्त हुआ? गांजी भाई इस ब्रह्म ज्ञान को सुनने के अधिकारी हैं। ये मेरी बातों को समझ रहे हैं, अतः इन्हें अब भागवत से भी आगे का ज्ञान सुनाना चाहिए।
गांजी भाई, आप मेरी बातों को ध्यान से सुनते जाइए। ये सारा हद का ब्रह्मांड शर है। इसके नियामक आदि नारायण है, जो अक्षर ब्रह्म के मन के स्वाप्निक स्वरूप है। समस्त जीव इनके ही अंश रूप हैं। इससे परे अक्षर का वो बेहद मंडल है, जहां पर वह व्रज एवं रास की लीला आज भी अखंड है। इससे भी परे अक्षरातीत का वह दिव्य परम धाम है, जहां पर पर ब्रह्म व उनकी आत्माओं का दिव्य स्वरूप है। वहां के कण कण में प्रेम, आनंद और पर ब्रह्म का असीम सौंदर्य लीला कर रहा है। उन्हीं पर ब्रह्म एवं उनकी आत्माओं ने आकर व्रज एवं रास लीला में कृष्ण एवं गोपियों के रूप में लीला की थी। अरे बहन, ये लोग कब से यहाँ इसी स्थिति में खड़े होकर बातें कर रहे हैं? न जाने कौन सी आवश्यक बात है जो इन्हें समय का भान ही नहीं है। मेरे विचार से इन्हें इस बात का भान कराना होगा, वरना ये पता नहीं कितनी देर यहाँ खड़े रहेंगे। आओ चलकर इनसे कहीं। अरे भाई, इतनी देर से आप लोग खड़े होकर बातें कर रहे हैं, थक गए होंगे, कहीं बैठ क्यों नहीं जाते? इस तरह का अलौकिक ब्रह्म ज्ञान तो मैंने पहले कभी नहीं सुना था। कृपया आप मुझे ये बताएं कि आपको ये ब्रह्म ज्ञान कहां से प्राप्त हुआ। मुझे तो लगता है कि आपको कोई ना कोई बड़ी आध्यात्मिक उपलब्धि अवश्य ही हुई है। हाँ गांजी भाई, तुम विश्वास कर रहे हो, इसलिए मैं तुम्हें बता रहा हूं। यह बात मैंने अब तक कांजी भट्ट जी को भी नहीं बताई है। कल जब मैं भागवत का श्रवण कर रहा था, तब मुझे उस प्रियतम पर ब्रह्म ने साक्षात दर्शन दिए। मुझे अपनी, मेरे निज घर तथा मेरे आत्म स्वरूप की पहचान कराई। फिर आवेश स्वरूप से मेरे हृदय धाम में वो विराजमान हो गए। अब मेरे अंदर बैठकर वे ही सारा ज्ञान समझा रहे हैं। बोलो श्री कृष्ण कन्हैया लाल को जय। प्रिय सुन्दर साथी, कस्तो अद्भुत प्रसंग। यति बेला आत्माका मित्र गाङ्जी भाइ भेटिनुहुन्छ, सच्चा साथी भेटिनुहुन्छ, आफूले बाँडेको कुरा ग्रहण गर्ने सुपात्र भेटिनुहुन्छ। गाङ्जी भाइ आफ्नो दाजुलाई भेट्नको लागि एक दिन अरबतर्फको यात्रामा निस्कनुहुन्छ, तर परमात्माद्वारा यात्रामा रोक लगाउनुहुन्छ। देवचन्द्रजीलाई एक्लै छोडेर जान दिनुहुन्न धामधरीले। तीन रातसम्म जहाजमै बसेर स्वप्न मार्फत गाङ्जी भाइलाई फर्क, तिमी घरतर्फ फर्क, यस्तो प्रकारको निर्देश दिनुहुन्छ। र फेरि मलाई आज्ञा रहन्छ अहिले जानको लागि भनेर फरक्क फर्किनुहुन्छ। आएर फेरि चर्चा चल्न थाल्छ सद्गुरु महाराजको विषयमा। हे गाङ्जी भाइ, यी भुलेर भट्केर बसेका सारा परमात्माहरूलाई जागृत गरेर परमधाम लैजानु पर्नेछ। गाङ्गी भाइ सोध्नुहुन्छ, महजल यो संसार अत्यन्त तीव्रताले भरिएको धार छ, यसमा यसले अलिकति नङ मात्र छाउँछु भन्दा पनि हातै चुडालेर हातै भाँचेर लैजाने खालको यस्तो खालको धार छ यो संसारको धार। प्रिय सुन्दर साजी, गाङ्जी भाइ भन्दै हुनुहुन्छ, यति बेला जब माया यस्ता खालका मायाका लहर छन्, पहाड जस्ता विशाल लहर छन्, बीचमा शतरज तम आदि गुणहरूको भुमरी चल्दछ, त्यस्ताबाट कसरी पार पाउन सक्ला नि यिनीहरूले? यो हजुरको ब्रह्म ज्ञान श्रवण गर्नको लागि को आउला र त्यति बेला? चिन्ता नगर गाङ्जी, धामधनी प्राण प्रियतमले यसको लागि एउटा चमत्कारिक लीलाको व्यवस्था गर्नुभएको छ, आडीका लीलाको व्यवस्था गर्नुभएको छ। त्यसको माध्यमद्वारा सबै तानेर आउनेछन्। तरङ्ग ठुला
तरङ्गहरूले छालले ढाकिएको महासागर झैँ संसारको भवसागरबाट पनि तरेर परमधामतर्फको यात्रामा जानेछन्। हामीले प्रकटवाणीमा यो सुन्ने गरेका हौँ। महजलपुर तिखा अति जोर, नख अंगुरीको ले जाए तोर, तरंग बडे मेर से हुए पहाड जस्ता तरंगहरू हुन्छन्। यी त खडा नरहने पावे, कोही खडा भएर स्थिर रहन सक्दैन। त्यस्तो ठुला ठुला छालमा लेहरे पर लेहरे मारे घेर, माहे देत भमरिया फेर। यस्तो प्रकारका भवसागरबाट पनि पार पर्नको लागि ब्रह्मज्ञानको माध्यमद्वारा एउटा प्रमुख साधन भेट्टाउनेछन्, आडिका लीलाको माध्यमद्वारा। प्रिय सुनुसाजी, यिनै सुन्दर प्रसङ्गको साथमा हामी आजको प्रसङ्गलाई यहीँ विश्राम गर्नेछौँ। भोलि समयमै फेरि उपस्थित भएर खुब प्रेमका साथमा हामीहरू अगाडिको प्रसङ्गलाई नियमित रूपमा अगाडि बढाउनेछौँ। सबै महाराजी महाराजको कृपा बर्सिरहोस् भन्दै आउनुहोस् अन्तिम प्रार्थना गरौँ। या तुम हो तैसी कीजियो मैं अर्ज मेरे पीर, या हम जैसे तुम जीन करो मेरा तलफ जाए जीवरा तो जीवे नहीं क्यों, मीठे दिल की प्यास जी, तुम बिना मैं किन सो कहूं पिया, तुम हो मेरी आस जी। आस वीरानी को करो पिया, जो कोई दूसरा हो जी, सब विध पिया जी समर्थ दिन रोए रोए जी। जन्म अंधे जो मैं होती पिया, सो तुम देखते कीजिए, जब तुम आप दिखाओगे तब देखोगे नैना एति पुकार पिया सुन के अब, ढील करो तुम जीन जी, छिण छिण खबर जो लीजियो मैं अर्ज दुल्हीन जी। एति अर्ज मैं तो करो पिया, बीच पड़ी अंतराई सो, अंतर आड़ी टाल के दुल्हा लीजे कंठ लगाई जी। कंठ लगाए कंठ सौंपिया, कीजे हास विलास जी, वारण जाए श्री वृंदावती पिया, राखो चरण के पास जी। तुम दुल्हा मैं दुल्हीन पिया, और न जानो बात जी, इसक सो सेवा करो पिया, साक्षात सदा सुखदाता धाम धनी मैं, क्या कहूँ इन बात जैसी, महमति जुगल स्वरूप परवारी, अंगना बलि जात जी। या तुम हो तैसी कीजियो मैं अर्ज मेरे अर्ज मेरे। बोलो श्री कृष्ण कन्हैया लाल को जय।
प्रणाम प्रणाम प्रणाम।